गोरखाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें। फेरि टाइम मिल्छ कि मिल्दैन गरिहाल्नुपर्छ भनेर आज अचानक राख्दा पनि यत्रो ठुलो सङ्ख्यामा तपाईँहरू उपस्थित हुनुभयो त्यसका लागि म आभारी छु। म पनि त्यसरी नै फ्लाइटदेखि सिधै दिल्लीदेखि बागडोगरा उत्रेर त्यहाँबाट सिधै आउँदैछु। अब तपाईँलाई भेटेर यहाँबाट सिधै फेरि गभर्नरलाई भेट्न जानु छ। पञ्चायत भनेको चल्दै गर्छ। हिजो दिल्ली गएको मेन कारण अब वार्ताका लागि थियो। चाँडै नै त्यसको चिठी पनि आउँदैछ। तपाईँहरूलाई खुसीको खबर। अब यो 23 साल बादमा पञ्चायतको चुनाव हुँदैछ। म बारम्बार भन्ने गर्छु यो पञ्चायतको चुनाव हामीहरूका लागि एउटा अवसर हो। आज पहाडको अवस्था हामीहरू सबैलाई थाहा छ। पहिले हामीहरूको पहाडको जुन अवस्था थियो आजादीको बेलामा भनौँ, देशका सम्पूर्ण रिजनहरू विकसित हुँदै हुँदै गए तर हामीहरू पछाडिँदै गयौँ। आज भ्रष्टाचार व्यापक रूपमा छ। यति पनि भन्छन् मान्छेले काम ल्याउने राजु कमिसन खाने अनि दाजु अनि भ्रष्टाचार पनि व्यापक छ। चिया बगान पनि मासिसके, सिन्कोना बगान मासिसक्यो। अब यहाँ अलिअलि भएका नोकरीहरू पनि कलकत्तामै गएर फिक्स हुन थाले। आवास योजना जनताले पाउँदैन, नेताका चम्चाले पाउँछ। नोकरीहरू एउटै नेताका 26 जना घरका मान्छेले पाउँछन्। प्रधानमन्त्री ग्राम सडक योजना गाउँलेका लागि हो तर व्यापक रूपमा भ्रष्टाचार हुन्छ। हामीहरूका बिचारा भाइहरूले हातले कोट्याउँदै गरेको बाटो देख्नु स्थिति पर्छ। मनरेगाको पैसा राज्यले रोक्यो भन्छन् तर मनरेगामा भ्रष्टाचार गरेर केन्द्र सरकारले पैसा सम्पूर्ण पश्चिम बङ्गालमा रोक्यो, यो कुरा बुझेका छैनन्। र यो प्रकारको स्थिति अहिले पहाडको छ। यसलाई परिवर्तन गर्नका लागि सही व्यक्ति र उचित व्यक्ति चुनावमा जितेर आउनुपर्छ भन्ने हामीहरू ठान्छौँ। मलाई बिजेपी नै जित्नुपर्छ भन्ने छैन। यहाँ धेरैले रिजनल पार्टीका कुरा पनि गर्छन्। मैले त हाम्रो एलायन्स पार्टीका मिटिङमा पनि भनिदिएको थिएँ, म आज त्यसको यहाँ खुलासा गर्दैछु। एक दुईजना हामीहरूकै एलायन्स पार्टीका साथीहरूले भने बिजेपीले चाहिँ एमपी एमएलए लडेर अरू छोडिदिँदा हुने हो भने, मैले भने त्यसो भने राम्रै छ तर तपाईँहरू लडेर आपसमा मिलेर तपाईँहरू चुनाव लडेर जित्न सक्नुहुन्छ भने बिजेपी चुनावमा बाहिर बसेर तपाईँहरूलाई सहयोग गर्नका लागि तयार छ भन्दाखेरि कसैको उत्तर आएन र बिजेपीले स्वयं लिड लिएर चुनावमा एलायन्स गर्नुपर्ने स्थिति आयो। अनि यहाँनिर अहिले यो प्रकारको जुन पहाडको स्थिति छ, गोर्खा जातिको स्थिति छ, यसलाई परिवर्तन गर्नका लागि एउटा अवसर हो। जिटिएले विकास गर्दैन यो हामीले थाहा पाइसक्यौँ। जिटिएले खालि विनाश मात्रै गरेको छ। विनाश बाहेक अरू केही गरेको मैले देखेको छुइनँ। यहाँ हाम्रा दाजुहरू भन्ने गर्छन् बिजेपीले काँटी पनि दिएन अरे, अब फेरि यो कन्ट्र्याक्टरको भाषा मलाई चाहिँ पटक्कै मन पर्दैन। मैले म त कन्ट्र्याक्टर होइन, काँटीको भाषा बुझ्दिनँ। अनि दिल्ली गएको म काँटी लिन चाहिँ गएको होइन है, दिल्लीबाट त्यही कन्ट्र्याक्टर बनिएर त्यही काँटी ल्याएर आफ्नै जनताका खुट्टामा ठोक्ने नेता चाहिँ म होइन। बोल्ने राजनीति गर्दिनँ तर जनताका खुट्टामा काँटी ठोक्ने काम चाहिँ म कहिले पनि गर्दिनँ। अब काँटी पनि ल्याएन भन्नेले कति रुपियाँ ल्याए त्यसपछि कहिले व्याख्या गर्दैन। खाली पिउने पानीका लागि 2450 करोड रुपियाँ केन्द्र सरकारले हर घर जलका लागि कालिम्पोङ र दार्जिलिङका लागि दियो। त्यसमा 1050 करोड दार्जिलिङका लागि, एरियाका लागि, रुरल एरियाका लागि। अनि त्यति मात्रै नभएर अमृत टूमा
200 करोड रुपैया मिरिकले 193 करोड रुपैया तपाईको कालिम्पोङको म्युनिसिपालिटीले 216 करोड रुपैया दार्जिलिङले र खरसाङको 250 करोड रुपैया सेंक्शन भइसको चाँडै त्यसको चिट्ठी आउँदै छ खरसाङ म्युनिसिपालिटीको लागि सबै जोड्दाखेरि 3500 करोड भन्दा बेसी पिउने पानीका लागि मध्य केन्द्र सरकारले पैसा दिएछ अब आज जसले चाहिँ केन्द्र सरकार या राज्य विस्तारले काटी पनि दिएको छैन भन्दै छन् ती दाइहरूलाई म सोध्न चाहन्छु तपाई गाउँ गाउँ घुमेर त्यो रिबन काट्ने र नरियल फुटाउने जुन कार्यक्रम गर्नु हुँदैछ नि त्यो योजनाको पैसा चाहिँ कसले फुफुले दिएको हो त्यसैले नै प्रधानमन्त्री ग्राम सडक योजना म हेर्ने बोल्नु पर्यो बडे यिनीहरूले पत्याउँदैनन् कि म्याजिक फिगर लिएर फ्लाइटमा पढ्दै म आएको आज काँटी चाहिँ होइन के चाहिँ जनताका लागि गर्दैछु भनेर प्रधानमन्त्री ग्राम सडक योजना दार्जिलिङका लागि 166 रोड सेङ्सन भइसक्यो काम भइसक्यो धेरैमा काम चल्दैछ 842 किलोमिटर कति रुपियाँमा 600 करोड रुपियाँ यो कसले दियो फुपूले होइन मोदीजीले कालिम्पोङका लागि 86 रोड 86 रोड 492 किलोमिटर र रुपियाँ कति दियो भन्दा 361 करोड 361 करोड रुपियाँ यो खालि प्रधानमन्त्री ग्राम सडक योजनाका लागि हो अगाडि बढ्दै जाँदा के पाउँछु भने प्रधानमन्त्री आवास योजना ग्रामीण दार्जिलिङमा 4195 घर दियो कसले दियो केन्द्र सरकारले कालिम्पोङमा 2157 घर दियो कसले दियो केन्द्र सरकारले दियो तर जनताले चाहिँ पाएको छैन है पैसा त आयो तर सबै सिन्टेक्समा गएर थुन्यो हो प्रधानमन्त्री आवास योजना अर्बन दार्जिलिङमा कतिवटा घर पाए भन्दा 10408 म काँटीको हिसाब दिएको यो कालिम्पोङमा 2277 यो अर्बन भन्नाले म्युनिसिपालिटी एरियाको हर घर जलको मैले अघि भनिदिइहालेँ अमृतको भनिदिइहालेँ हेल्थ मिसन स्वास्थ्य सुविधालाई अपग्रेड गर्नका लागि 211 करोड रुपियाँ दार्जिलिङ र कालिम्पोङका लागि एप्रुभ भइसक्यो बागडोगरा एयरपोर्टका लागि 3000 करोड किनभने हामीहरू पनि त फ्लाइटमा चढ्छौँ त्यति सक्षम त हामीहरू पनि त छौँ हाम्रोका लागि काम लाग्छ एनएसटेनका लागि 1000 करोड 717 ए 2450 करोड कालिम्पोङमा बनिसक्यो डिसेम्बरमा इनोग्रेसन हुँदैछ कालिम्पोङदेखि दामलिङ आउने 350 करोडको रोड बनिसक्यो कोरोनेसन ब्रिजका लागि 1100 करोड एप्रुभ भइसक्यो रेलवे डिएचआर बेचे भन्थे डिएचआर नबेचेर अपग्रेड हुँदैछ स्टेसन राम्रा बनिँदैछन् लाइन बनिँदैछ नयाँ नयाँ विस्तारका कोचहरू आउँदैछन् अनि अल इन्डिया रेडियो कर्सेन केन्द्र सरकारले बेच्यो भने त होइन दिल्लीमा जति पनि ती सबै यहाँ ल्याएर थुपारेको छु मैले अब अल इन्डिया रेडियो कर्सेन खालि कर्सेन दार्जिलिङ कालिम्पोङका लागि होइन पुरा विश्वभरि छरेर बसेका गोर्खाका लागि हुँदैछ हाम्रा साथीहरूले नोक्ने पनि पाउँदैछन् तर सबैभन्दा मूल कुरो चाहिँ के हो भने यत्रो पैसा केन्द्रले दियो विडो पेन्सन पनि आज केन्द्रकै योजना हो यस्ता धेरै परियोजनाहरू छन् आरआइडिएफमा व्यापक रूपमा पैसा आएको छ बोर्डर एरिया भिलेजमा व्यापक रूपमा आउँछ आउँदो दिनमा रोपवे बनिन्छ तर यी सबै आएका पैसा 100 रुपियाँ केन्द्रले दिँदा कलकत्तामा आउँदा आउँदै त्यो 50 रुपियाँ हुन्छ त्यो 50 रुपियाँ यहाँ आइसक्दा सिन्टेक्समा बसिहाल्छ र यो हामीले एउटा अवसर पाएको छौँ हेर्नुहोस् मलाई भन्छन् राजु विष्ट त 5 साल बादमा देखिँदैन मैले हो मेरो जन्मभूमि मणिपुर हो तर मैले स्वयंले मेरो कर्मभूमि मैले दार्जिलिङलाई चुनेको हो र मेरो 7 पुस्ता पनि दार्जिलिङमै हुन्छ आउने 7 पुस्ता पनि यो लेखेर राख्नु मैले गरेको राजनीति मेरा लागि होइन म त भन्ने गर्छु मलाई राजनीति गर्ने त्यस्तो केही खाँचो छैन मैले जातिको लागि गरेको यहाँ आएर विजोग देख्दा झन् सिरियसली म गर्दैछु र मेरा जातिले देखेको सपना एस्पिरेसन पनि पुरा हुन्छ र हामीहरूले चाहेको डेभलपमेन्ट र विकास पनि हुनुपर्छ भन्ने मेरो अडान हो जिटिएले हेर्नुहोस् यो त इलिगल हो भन्ने स्वयं ममता दिदीले बताइसक्नु भयो जिटिए लिगल हुन्थ्यो भने यस पर एग्रिमेन्ट 3-4 पञ्चायत चुनाव हुनु पर्थ्यो
टुटार हुनको कारण के हो भने जीटीएच इलीगल हो अहिले पनि केन्द्र सरकार त तपाईको हेर्नु भने गोरखा हिल काउन्सिल नै छ संविधानमा त्यसलाई परिवर्तन पनि गरेको छैन र त्यही भएर अब यो चुनावको खतम भइसक्दा जीटीएच आफै विलुप्त भएर जान्छ अनि यी जीटीएका जति पनि सभासद दाइहरू छन् बोटुको र थालेर तपाईको अगाडि पछाडि कुदेको दिन आउँछ हेर्नुस् र हामीले जित्नु पर्छ इदले डराएर धम्काउँदा खेरि पछि हट्नु हुँदैन केन्द्र सरकारको 315 कम्पनी आइसको खर्साङमा त मैले स्वयं मेरा आँखाले देखेको अस्ति नै पेट्रोलिङ सुरु भइसक्यो केन्द्र सरकार आउँछ तपाईले हालेको भोटको पनि सुरक्षा गर्छ तपाईको पनि सुरक्षा केन्द्र सरकारले सुनिश्चित गर्नेछ त्यसका लागि म अहिले यो मिटिङका बादमा गभर्नर साहबलाई भेट्न पनि जाँदै छु नडराउनु डराउनु भयो भने भविष्य हामीहरुको खतरामा हुन्छ खाल्टोमा हामीले हालिसकेका छन् डराउनु पर्दैन कसैका बाउले पनि कसैलाई मार्न सक्दैन अनि कसैले कसैले धम्काउने कुरा गर्छ भने त्यो चेयरम्यान होस् सभासद होस् सिधै लेखेर मलाई दिनुहोस् आज दार्जिलिङ बेचिसके माटो बेचे आमा बेचे हाम्रा नोकरीहरु कलकत्तामा गएर बेचे चिया बगान बेचे सिन्कोना बगान बेचे पानी पनि बेच्दै छन् भ्रष्टाचार पनि गर्दै छन् त्यस्ता व्यक्तिलाई जिताउरा मान्यता हामीले दिनु हुँदैन यो कुरा हामीले जनतालाई पनि व्यापक रूपमा बताउनु पर्छ गलत व्यक्ति जो अनुहारमाथि हाँस्दै मिठो मिठो कुरा गर्छ नि त्यस्ता व्यक्तिलाई जिताउनु हुँदैन जो व्यक्ति सही हो बोल्न जान्नु चल्छ तर व्यक्ति इमानदार र सही हुनु पर्छ त्यो एलायन्स गरेको कारण पनि त्यसैले हो हामीहरू 1% पनि चान्स दिन चाहदिनौ उहाँहरूले भन्दा त भन्छन् 60 सिट अनकन्टेस्टेड जित्यौं भनेर मैले त आँकडा लिँदै हेरेको त 16 भन्दा बेसी सिटमा त तान्त्रिक मोर्चाले क्यान्डिडेटै दिन पाएन छ क्यान्डिडेटै छैन अहिले इन्डिपेन्डेन्टलाई किन्दै छन् कसैलाई धम्काउँदै छन् त्यो स्थिति छ 16 सिट मिलेर पनि हारिसके 60 वटामा खुशी मनाए ती यिनीहरूको समाप्ति हुनेछ 11 तारिक सम्पूर्ण गोर्खा जाति हाँस्नेछ तान्त्रिक मोर्चा हुनेवाला छ तपाईहरूको सुरक्षा पनि हुन्छ हामीले दार्जिलिङ सुरक्षित राख्नु पर्छ तपाईले इलेक्सन जित्दा सही व्यक्तिले घर पाउँछ सही व्यक्तिले पानी पाउँछ सही तरिकाले बाटो बनिन्छ सही व्यक्तिले 100 डेजको पैसा पाउँछ अनि 100 डेज होइन हामीले पञ्चायत जितेका बादमा यो 150 डेज हुनेवाला छ त्यो खुशीको खबर म अहिले बताउँछु 100 डेज होइन 100 दिन होइन 150 दिनको पैसा पाउँछौ सरकारले 100 डेज नाम दिएको होइन जति बेसी स्किम र कामलाई बेसी ल्यायौ त्यति पैसा हामीले पाउने हो र हाम्रो संकल्प पत्रमा पनि हामीले उल्लेख गरिसकेका छौ यो 100 दिने कामलाई 150 दिने काम हामीहरु बनाउने वाला तपाईले जित्दाखेरि स्वास्थ्य सुविधा हर समिति लेभलमा हाम्रो ग्राम पञ्चायत लेभलमा प्राइमरी लेभलको हेल्थ सेक्टर बनिन्छ अरु तपाई गाउँ डुल्दाखेरि जे पनि समस्या छ यस गर्छु लेखेर साइन गरेर पनि दिनु तपाईले सक्नुहुन्छ म तपाईलाई आश्वस्त गर्न चाहन्छु सक्नु भएन भने तपाईको भाइ राजु विष्ट छ म जहाँबाट भए पनि तपाईले वचन दिएको त वचन पूरा गरेर देखाउँ अनि मलाई एम्पिलेट म किन खर्च गर्नु मेरो 25 करोड एम्पिलेट सबैमा हाम्रै जीपीका दिदी र बहिनीहरू भाइहरूलाई दिन्छु उहाँहरूले गरे उहाँहरूलाई पनि फाइदा छ त्यो त म त आफू अटोमेटिक फाइदा पाइहाल्छु नि बुझ्नु भयो त्यही गाउँमा त मैले खर्च गर्ने हो तपाईँले गर्नुभयो भने त 25 करोड त तपाईँको छँदैछ र आज निन्द्रो बाध्य भएर फटाफट पञ्चायत चुनाव गराए केन्द्र सरकारले पैसा रोकिदिएको थियो अब केन्द्र सरकारको पैसा पनि आउँछ 100 डेज त म भन्दैछु यिनीहरूले कोदालोले खन्ने काम डोजरले खने जतालाई लुटे त्यही भएर केन्द्र सरकारले पैसा रोकिदियो तर आउँदो दिनमा ब्याज समेत सही व्यक्तिले 100 डेजको पैसा तपाईँको हातबाट पाउँछ सही व्यक्तिले घर पाउँछ मैले अघि पनि भनिसके र स्किम त नाना प्रकारको स्किम छ अब रोपेको पनि अप्रुभल हुँदैछ पहाडमा धेरै जग्गा रोपे भनेर टुरिज्म बढाउन सकिन्छ मैले भन्छु हामीहरूका युवाहरू ट्रेन र फ्लाइटमा चढेर बाहिर जानु पर्दैन बरु बाहिरका नोकरी गर्न चाहिँ यहाँ आउने परिस्थिति हुन्छ
आज दुःख लाग्दो कुरा हाम्रा म्युनिसिपालिटी चलाउने जीटीए चलाउने दाइहरुले आज मात्र सुनेको कति सत्य हो होइन यसलाई आज जाँच गर्नुपर्छ तर अब हाम्रो पहाडमा त रोहिंग्याले पनि जमिन किन्न थालेछ अब रोहिंग्या पहाडमा घुसाउन थाले भनेपछि हामीहरू खतरामा छौँ मलाई भन्छन् मैले नोकर भने रे मैले नोकर भने होइन हामीहरू मालिक हु मालिक बनिनु पर्छ भनेको हामीले जमिन बेच्नु हुँदैन भनेको आज हाम्रा आफन्तहरूले होम स्टे चलाउँछु भन्दा लाइसेन्स दिदैनन् बाहिरकालाई लाइसेन्स दिन्छन् किन हाम्रा मान्छेले कमिसन दिने पैसा छैन बाहिरकाले कमिसन दिन्छ र त्यसरी आज होम स्टेका लाइसेन्स अरूलाई पाउँदैछन् हाम्रा जनताले पाएको छैन र हामीहरू मालिक हो हाम्रो जमिनको हाम्रो दार्जिलिङको कसैका बाउले बेच्न पाउँदैन यो पञ्चायत चुनावले गरेर देखाउने वाला छ तपाईहरू जित्नुहोस् यस्ता धेरै कुराहरू छन् हामीले त हेर्नु डुबाइसकेका छन् अब यिनीहरूले जहाँ भनेर खेद्न मात्रै बाँकी मतलब रहेको छ यो परिस्थितिलाई परिवर्तन गर्नुपर्छ अनि अर्को कुरा हामीले त ओपन एलायन्स गर्यौँ हाम्रा तान्त्रिक मोर्चाले टिएमसीसँग एलायन्स गरे अनि रिजनलिजमको कुरा गर्छन् क्षेत्रीयताको टिएमसी जस्तो भ्रष्ट अत्याचारी पार्टीलाई एलायन्स गरेर पहाडमा भित्राउँदा उनीहरूलाई दुःख लागेन त्यसपछि रिजनलिजम बाँच्यो है तर भारतीय जनता पार्टी जस्तो विश्वको सबैभन्दा ठुलो राष्ट्रभक्त देशभक्त पार्टी चाहिँ उहाँहरूका लागि खतरा अरे बुझ्नुभयो हामीहरूको कत्रो ठुलो भूभाग हुन्थ्यो रोहिणीसम्म हामीहरू पुगिसक्यौँ त्यतिखेर रिजनलिजम याद आएन यस्ता धेरै कुराहरू छन् धेरै अन्याय अत्याचार हामीहरू माथि भएको छ म आउँदो दिनमा एक एक गरेर खुलासा गर्छु कुन सभासदले कति रुपियाँ इन्कम ट्याक्स तिर्दैछ कुन चेयरम्यानले कति रुपियाँ इन्कम ट्याक्स तिर्दैछ कुन कुन ब्याङ्कमा पैसा राखेका छन् चार चारवटा ब्याङ्कका खाता किन छन् एचयुएफका एकाउन्टमा पैसा बेसी किन छ नेताको भन्दा नेताको बुढीका पैसा एकाउन्टमा पैसा बेसी किन छ यी सब पनि यो म खुलासा गर्छु पञ्चायत चुनाउ अगाडि अब बेसी भयो धेरै भइसक्यो अब जनता पनि जागरुक छ यो सोसल मिडियाको समय हो डिजिटल युगको समय हो सब कुछ त स्पष्ट देखिहालिन्छ र अब सब चोरहरू हेर्नुहोस् उहाँहरूलाई चाहिँ हिजो अस्ति मोदीजीले पनि एउटा वचन लिनुभयो कि भ्रष्टाचारीलाई चाहिँ म छोड्ने छुइनँ भनेर त्यो भ्रष्टाचारीलाई छोड्ने छुइनँ भन्नेमा हाम्रो पहाडका नेताहरूको पनि नाम छ नि फेरि मोदीजीको कमिटमेन्ट हो उहाँहरू चुनाव जित्छ के अरे चुनावका लागि कङ्ग्रेसमा सबै मिलेर कमिटमेन्ट गर्दैछन् मोदीजीले भने तिमीहरू त कमिटमेन्ट गर्दै गर तर मोदीजीले भने मेरो एउटै कमिटमेन्ट हो भ्रष्टाचारी चाहिँ देशमा चल्दैन भ्रष्टाचार चल्दैन र भ्रष्टाचारी देशमा घुस्न पनि पाउँदैन भन्नुभएको र धेरै धेरै तपाईँलाई एडभान्समा शुभकामना अब कति दिन छ आज भयो 28, 29, 30 आठ दिन मात्रै छ अब आठ दिन सबैभन्दा आठवा दिनमा के गर्नुहुन्छ त्यो तय गर्नु 7 डेजमा के 6 डेज ब्याकवर्ड क्यालकुलेसन गर्नु 8 दिन खोप प्रचार घर घर जानु सङ्घ संस्थालाई भेट्नु टिचरलाई भेट्नु फौजीको परिवारमा जानु जसको ठुलो गुणवा छ त्यसका घरमा जानु र चिया बगानमा जानु सबै जातिकामा जानु चाहे त्यो आदिवासी होस् राजवंशी होस् हाम्रो गोर्खा होस् हिन्दी भाषी होस् मारवाडी होस् सबैका घरमा जाने जातिदेखि उठेर जात जातदेखि उठेर हामीले काम गर्नुपर्छ र पार्टी हामीहरू सब पार्टी एलायन्स गरेको सब बराबर कोही ठुलो र सानो होइन यो कुरा याद राख्नुहोस् त ठुलो र म ठुलो नगर्नुहोस् हामीहरूका लागि हाम्रो आमा र दार्जिलिङ ठुलो हो त्यसका लागि हामीहरू सानो मात्रै हुन् र हामीले यो राजनीति अहिले सुरुवात मात्रै हुँदैछ मलाई खुसी लाग्छ हामीहरूका बहिनीहरू भाइहरू यङ जेनेरेसन निस्केर आउँदैछन् पढा लेखा जेनेरेसन निस्केर आउँदैछन् मलाई बेला बेला डर लाग्थ्यो गोर्खाल्यान्ड केन्द्र सरकारले दियो भने पनि चलाउँछ कसले जस्तो लाग्थ्यो तर आज मलाई खुसी लाग्छ यसरी नयाँ युवा पिँढीहरू भाइ बहिनीहरू आएर राजनीतिमा यसरी भाग लिँदाखेरि यो एउटा हामीहरूका लागि सु अवसर हो र भविष्य उज्जवल छ म त्यही भन्न चाहन्छु मैले अघि पनि भने म हिजो केन्द्रीय सरी गृह मन्त्रालयमा थिएँ
चारै चिट्ठी आउँछ वार्ता पनि हुन्छ वार्ता चाहिँ अब चुनाव अगाडि कि पछाडी मैले भगवानमाथि छोडदिएको छु तर मलाई याद छ मलाई लाग्छ सायद चिट्ठी त्यसको चारै आउँछ होला यसपालि पनि बंगाल सरकारले हामीले चान्स एउटा मौका अझै दिनु छु भएन भने भारत सरकारले के न के ठोस निर्णय गर्नेछ तपाईलाई एडभान्समा त्यसका लागि पनि शुभकामना र जति पनि नयाँ जोइनिङ आज भारतीय जनता पार्टीमा भयो तपाईलाई म स्वागत जनाउन चाहन्छु भारतीय जनता पार्टी परिवारमा भारतीय जनता पार्टी कुनै खाली चुनाव जित्ने मसिन होइन हामीले हामीहरुको आफ्नै भिजन र सोच छ कि हाम्रो लागि राष्ट्र सर्वोपरि हो र तपाईलाई पनि त्यो सोच मन पर्छ मलाई पूरा विश्वास छ र भारतीय जनता पार्टीमा या कोही ठूलो सानो नयाँ पुरानो कोही पनि हुँदैन हामी सब कार्यकर्ता हौ किनकि हामीले भाडामा कसैले किनेको छैन हाजिरामा हामीले कसैले ल्याएको होइन हामीहरु स्वयं मतलब प्रेरित भएर भारतीय जनता पार्टीमा आएको हौ र सबै कार्यकर्ता हामीहरु एउटा परिवार हौ तपाईहरुलाई पनि धेरै धेरै स्वागत जनाउन चाहन्छु जय हिन्द जय गोर्खा